पहिला एउटा रौनियार डाक्टर रौनियार थियो बिपी कोराला हेल्थ इन्स्टिच्युटको धारणको बिचरा मर्यो पनि उसले 7 करोड रुपियाँ बुझाएर भिजी बनाएको थियो उसले अख्तियारमा अख्तियार लागेपछि उसले बिहान दिएको थियो त्यहाँ अख्तियारको कर्मचारी र प्रमुखको मिलोमतोमा त्यो बिहानको पन्ने हटाइदियो त्यो मैले एकदम जानकारीमा राखेको छु म कुनै अभियान छैन त्यस कारणले मैले के उहाँलाई आग्रह गरेँ कि मलाई भसाएपछि 2 मिनट बोल्न दिउँ मैले टाइम पनि मागेको थिइनँ यहाँ आकस्मिक त 2 मिनट पाउने हो 2 मिनट बोल्न दिनु मैले उहाँलाई पहिले नथे कि जान भने म प्रोटेस्टको अन्तिम लेभलसम्म म जान्छु तर मैले उहाँलाई भने पनि शब्दमा पनि म कपडा खोल्छु किनकि मेरो लागि सदन निर्वस्त्र हुन्छ जनताको लागि एउटा सदन निर्वस्त्र हुन्छ त्यो जनता नेपाली जनता भ्रष्टाचारको कारणले दलाल तन्त्रको कारणले यो बिचौलियाको कारणले विदेशी नै बाध्य भएको छ त्यो नग्न दिनका दिन भइरहेछ नग्न खालि बसले होइन आर्थिक रूपले शिक्षाको रूपले गरिबीको रूपले दिन प्रतिदिन नेपाली जनता गरिब हुने दिन प्रतिदिन नेपाली जनताको शिक्षा समाप्त हुने बिचौलियाको हावी हुने र आसमा 63 पछि कुनै नेता भ्रष्टाचारले किन कारवाही भएन यही शब्दलीय भ्रष्टाचारको कारणले मैले शब्दलीय भ्रष्टाचारको काँठो पाउनको लागि मैले सदनको ध्यान नेपाली जनताको ध्यान आकृष्ट गर्नै खोजेको थिएँ मैले एउटा कुरा के भने तपाईँहरूलाई म सिधा भन्छु कि आजसम्म 63 अहिलेसम्म के कुनै नेता भ्रष्टाचारी छैन तपाईँहरू त्यहाँ भन्नु छैन भने ठिक छ जब नेपाली समाजले स्वीकार गर्छ मलाई के त्यसमा के भन्नु थियो मैले नेपाली समाजको नेपाली जनताको प्रतिनिधि हो जनताको प्रतिनिधि मैले अन्तिम जुन विरोधको अन्तिम प्रकाष्ठामा म गएको त्यो रूपमा चाहिँ मैले बारम्बार उभिएर मलाई 2 मिनट समय दिनुहोस् म त यो होइन कि म 10 जना छु कि 2 मिनट 20 मिनट खाइदिन्छु 2 मिनट यो कर्मकाण्डी बजेट बिचौलियाले बनाउने अर्थमन्त्रीले पढिदिने संसदले हात उठाउदिने यो संसदमा बोले बजेटको छलफलमा बोलेर एउटा फुल स्टप कमा चेन्ज भएछ म नयाँ सांसद होइन म चौथो कार्यकाल छ र कुनै आवेशमा कुनै एकजना सांसदले उठाएछ कि उसको माइन्ड सेट हुन्छ झोलेहरूले माइन्ड सेट गर्छ एउटा पढ लेखेको सांसदलाई च्यालेन्ज गर्छ किनकि म राष्ट्रियमा उग्न खोजिरहेछु बिचौलिया तन्त्रको विरुद्धमा उग्न खोज्दैछु अनि भ्रष्टाचारीको विरुद्धमा उग्न खोज्दैछु मलाई कति हत्याको पनि हुन्छ मैले राज्यलाई पनि प्रधानमन्त्री भेटेर भन्छु मेरो हत्या भयो भने त्यसको जिम्मा राज्य लिनुपर्छ मैले उहाँले लिखित निवेदन दिएछु त्यो निवेदन पनि भोलि पश्चिममा पत्रकार सम्मेलन गरेर म प्रधानमन्त्रीलाई दिएको निवेदनको कपी राखेको छु म दिन्छु आज 1 हप्ता पहिले मलाई देशी विदेशीबाट हत्याको थ्रेट आइरहेछ म त्यो बेला स्वीकार गर्छु जब मैले जनताको प्रतिनिधि चाहिँ हाम्रो मेरो देशको हजारौँ शहीद भएर लोकतन्त्र आएको हजारौँ शहीद भएर गणतन्त्र आएको र त्यो शहीदको सपना त के थियो कि यही बिचौलिया क्रिएट भ्रष्टाचारी तन्त्र क्रिएट गर्ने त थिएन यही आफन्त त आफ्नै छोराछोरी सांसद बनाइहाल्ने श्रीमतीलाई सांसद बनाइहाल्ने विदेशमा पैसा राखिहाल्ने कोरियादेखि लिएर दुबईदेखि लिएर सिङ्गापुरदेखि लिएर मलेसियादेखि त्यसको लागि संसद बनेको भ्रष्टाचारको मुद्दामा पछाडि हट्न मिल्दैन सदनलाई र भ्रष्टाचारीलाई कारवाही कानुनको दायरामा लानुपर्छ भ्रष्टाचारको जुन मुद्दाहरू छ सर्वोच्च अदालत पनि समयमा फैसला गर्नैपर्छ 20-20 वर्षदेखि मुद्दामा त्यहाँ अड्केको छ मेरो क्षेत्रको एउटा मुद्दा छ अनि वनको फरानीको नहरको सिसोको फरानीको 58 सालदेखि मुद्दा छ 22 वर्षमा अहिलेसम्म फैसला भएको छ 22 वर्ष भइसक्यो 22 वर्षमा एउटा मुद्दा फैसला हुने त्यो सर्वोच्च अदालतको औचित्य त सकिन्छ नि न्यायाधीश पञ्च किनकि नेताहरूको दबाब जान्छ यो मेरो पार्टीले चाहिँ बचाइदिनुहोस् मेरो पार्टीले बचाइदिनु जसरी पछिल्लो संसदमा सर्वदलीय समिति बनाएर जुन बजेटको हेरफेर र सिसिटिभीलाई चोखियाइयो त्यसको पाप लाग्यो लक्ष्मणलाल कर्णलाई लक्ष्मणलाल कर्णको जमानतको सिधा कुरा किनकि सिसिटिभी नदेख्ने धुम्ल्यो किनभने यहाँ भ्रष्टाचारको मोड्स अफ अपरेन्डी नै हो म बुझेर बोल्दैछु म 10 जना बिचौलियाले चिन्छु 10 जना बिचौलियालाई कारवाहीको दायरामा लायो भने यो देशमा भ्रष्टाचार हुँदै हुँदैन 10 जना नेतालाई कारवाहीको दायरामा लायो भने यो देशमा भ्रष्टाचार हुँदै हुँदैन भ्रष्टाचार माथिबाट कन्ट्रोल गरिन्छ तलबाट होइन र नेपाली युवालाई फर्काउने अभियानको लागि पनि भ्रष्टाचार अन्तर्नुपर्छ त्यसमा रोजगारी हुन्छ शिक्षा यहाँको समाप्त गर्छ जुन समाजको समाप्त गर्नु छ त्यो देशको पहिला शिक्षा समाप्त गरिदिउँ यिनीहरू 15 वर्षको साधारण मिलिजुली तपाईँ बस्नुहोस् त्यसपछि म त्यसकै पछि म आलु पालु गरेर बस्दै देशलाई शिक्षामा पछाडि धकेल्ने स्वास्थ्यमा पछाडि धकेल्ने बिचौलिया तन्त्रलाई बिग्रिग गर्ने गरिब बनाउने र युवाहरूलाई विदेश दिने किनकि युवा बस्यो भने विरोध गर्छ युवामा शक्ति हुन्छ सडकमा हुन्छ त्यस कारणले मैले तपाईँको मार्फत काठमाडौँको मेयर बालेन शाहलाई पनि आह्वान गरेको छु कि काठमाडौँको जनता सडक मान्नुपर्छ यो भ्रष्टाचारमा यदि मलाई जुनसुकै कारवाही छ म त्यो भोग्न तयार छु मलाई कारवाही चाहिँ मतलब छैन म जनताको बिचमा जान्छु नि म जनताको मान्छे जनप्रति जब म संसदमा बसेर जनताको आवाज उठाउनै सक्दिनँ भने त्यो जनप्रतिनिधिको त मेरो दायित्व पुरा भएन नि भ्रष्टाचारको विषय उठाइ उठाउँदा आज राणाले हिजो आपत्ति जनाउनु उहाँलाई पनि जवाफ दिने मान्छे आज एउटा कुरा के भने उहाँलाई त नेपाली जनता जवाब दिन्छ उहाँले जुन फेसबुक ट्विटरमा राख्नु भएको छ तलको कमेन्ट पढ्नुहोस् त्यही नेपाली जनताको जवाब मैले केही भन्नै पर्दैन एउटा कुरा यो त कस्तो भने एकदम ठुलो शराबीले भन्छ म त आसाममा शराब खाएकै छैन
बरु जुन खाएको हुन्छ त्यसले भन्छ हेर यिनीहरु शराबी छ जस्तो यहाँको आजको विरोध चाहिँ यो अहिले भ्रष्टाचार भुटानी शरणार्थी भुटानी शरणार्थीको अनुसन्धानमा होइन भुसा मेरो मेन कुरा के थियो आजको सन्दर्भ बुझिदिनुहोस् भुटानी शरणार्थीको जुन अनुसन्धान चलिरहेछ निष्पक्ष र विवाद रहित हुनुपर्छ आफ्नो मान्छेलाई बचाउने र अरूलाई फसाउने काम नहुनु जस्तै तपाईँलाई बताउनुहोस् तपाईँ आफै मलाई बताउनुहोस् कि यो जुन टेक नारायण पाण्डे सचिवलाई आर्स भएछ त्यो त्यो त्योभन्दा पहिले भूमि सुधारमा ठुलो भ्रष्टाचार गरेको थियो गिरिबन्धु टी एस्टेटको जग्गाको र एउटा सापकोटा थरको मान्छेले नै त्यो बिचौलिएको काम गरेको थियो त्यो सापकोटाले पैसा पुऱ्याए बापत उसलाई प्रमोसन गरियो भूमि सुधार सचिवबाट गृह सचिवमा हेर्नुहोस् भ्रष्टाचार कति प्यारो हुन्छ त्यसको मापदण्ड हो ऊ ओलीजीको सरकारमा भूमि सुधार सचिव थियो त्यहाँ ठुलो भ्रष्टाचार गरेपछि शेरबहादुरजी सरकारमा गृह सचिव बन्यो प्रमोसन गरियो अनि मन्त्रालयको हिसाबले प्रमोसन भनेको पदको हिसाबले नि त्यस कारणले र त्यो बेलाको गृह सचिवलाई समातेर बिहान हुने गृहमन्त्री क्याबिनेटबाट निर्णय क्याबिनेटको कागज दिन्छु म तपाईँ भोलि आउनु भोलि सदन भयो भने म कागज लिएर आउँछु मुख्य सचिव शङ्कर बैराजको साइन भएको म क्याबिनेटको पत्र पनि देखाइदिन्छु मसँग छ त्यो मैले कुनै आवेशमा कुनै कसैप्रति मनोगत भावना राखेर मैले बारम्बार भनिरहेको छु म स्वतन्त्र भएपछि नोमिनेसन दिइरहेको छु कि 23 गते पुरानो अमृत सिंह मरिसक्यो त्यो यो संसदको दलाल पनि थियो होला कुनै पार्टीको पनि झोले थियो होला कुनै देशको पनि दलाल थियो होला तर बाँकी समय नेपाली जनताको लागि बाँच्छु पनि मर्छु जति दिन मेरो जिन्दगी हुन्छ 2 वर्ष हुन्छ 2 महिना हुन्छ 2 दिन 2 मिनट भए पनि नेपाली जनताको पक्षमा आउँछु र त्यसको मेन कारक भ्रष्टाचार भ्रष्टाचारी कारवाही नभइकन चाहे शिक्षामा भ्रष्टाचार होस् चाहे पुलिसमा भ्रष्टाचार होस् चाहे तपाईँलाई जान्छ पुलिसमा यति ठुलो भ्रष्टाचार छ अहिले नै चुनावको बेलामा 60 करोड लुगा किन्नमा 30 करोड भ्रष्टाचार भएछ सबै हामी हिसाब राख्यौँ म 100 वटा भ्रष्टाचारको फाइल अध्ययन गरिरहेको छु मैले भने नि म मिति बताउँछु कुन मितिमा मुख्य सचिवले साइन यही शङ्कर बैरागीले साइन गरेको त्यो भुटान शरणार्थीवाला छ कागज मसँग छ नि त तपाईँहरू कागजमा त विश्वास गर्नुहुन्छ साइनमा त विश्वास गर्नुहुन्छ मन्त्री प्रसादको टिप्पणी मात्रै देखाइदिन्छु र किन त्यो त्यो तत्कालीन मन्त्री सचिवले नै दिएको किन कि बिचौलियालाई विश्वास दिलाउनु कि तपाईँको काम अगाडि बढी छ पैसा अझ थप्दैन पैसा पुगेको छैन अझ पैसा दियो भने पक्कै काम हुन्छ त्यो पक्का काम प्रायः बढी पैसा सुन्नलाई त्यो प्रमाण पनि बिचौलियाहरूलाई दिए त्यो भने त्यो पीडितहरूलाई दिएछ त्यो पीडितहरूले मलाई दिएछ कतिको चेक बाउन्स भएछ यो चुनावभन्दा पहिला किसो थियो चुनाव हामी हार्छौँ त्यस कारण हात जोडेर तत्कालीन गृहमन्त्रीहरू भने कि होइन यो नबोलिदिनुहोस् अहिले चुनावपछि यसलाई हामी के जस्तै पनि मिलाउँछौँ यो मिलो मात्र भएछ त्यसमा यदि सरकारले बचाउन खोज्छ भने त्यसको बारेमा म दृढ छु नेपाली पक्षमा छु ठिक छ नेपाली जनतालाई भ्रष्टाचारीलाई नै पसन्द छ भने नेपाली जनताले तय गर्छ नेपालको जनताले जे तय गर्छ त्यो निर्णय मान्छु बाँकी कसैको प्रभाव दबाव र कुनै पनि झुक्नेवाला पनि छैन रुक्नेवाला पनि छैन भनेको जस्तो अब यो जुन भुटान शरणार्थी प्रकरण छ यसलाई निरन्तरता देखाउँदै होइन महिला सांसद एउटा कुरा म अर्धवस्त्र भएछु महिला सांसद भ्रष्टाचारको बारेमा किन बोलाउने बोल्दाखेरि के महिलालाई पाप लाग्छ एउटा कुरा तपाईँलाई बताउँछु यो एउटा कुरा म पुरै न्युड भएको त होइन त्यो नियम छ तपाईँ ब्राजिलको पार्लियामेन्ट देख्नुहोस् कनाडाको पार्लियामेन्ट देख्नुहोस् हरेक ठाउँको तपाईँ पार्लियामेन्टको अनुभव गर्नु म पनि पार्लियामेन्ट पोलिटिक्सको विद्यार्थी पनि हो र चौथोचोटि सांसद हो नेपालको पार्लियामेन्टमा त तपाईँ नै हो होइन नेपालको पार्लियामेन्ट नेपालको दुनियाँको पार्लियामेन्टमा सबैले भ्रष्टाचार हुँदैन सत्तापक्ष गर्छ विपक्षले हल्ला गर्छ यहाँ त सत्तापक्ष विपक्ष दुइटै भ्रष्टाचार गर्छ र भन्छ यही हो देश नेपालको पार्लियामेन्ट त्यही छ भने चाहिँ कुन देशको पार्लियामेन्ट सत्तापक्षले गरेको सिसिटिभी विपक्षले चोख्याइदिन्छ र पम्फादेवी भनेर तपाईँ चाहिँ जुन किसिमले अभिव्यक्ति गर्नु भएको थियो आज एकजना माननीय पम्फादेवी भन्दै उफ्रदै हुनुहुन्थ्यो आज उहाँको चाहिँ मानसिक सन्तुलन ठिक भएन सकेर सभामुख महोदयलाई उपचारमा जानको लागि अनुरोध गर्न म अनुरोध गर्छु होइन एउटा कुरा के भने तपाईँको मानसिक सन्तुलनका विषयमा पनि मान्यज्यूले होइन जसले उठाएछ उहाँलाई सोध्नु उहाँ पम्फादेवीको झोले होला कोही रियल पम्फादेवीको झोले होला झोलेले त गुवा गुवा गुन तिर्नुपर्छ मलाई नाउ थाहा छैन कि कसले उठाएको हो यो सञ्चार माध्यमको शक्ति हो नेपालको मिडियाको म सलाम गर्छु पिछडिएको क्षेत्रबाट सांसद भएको मान्यज्यू हो होइन अब त्यो त तपाईँहरूले खोज्ने हो आशंका होइन प्रमाणमा मलाई मानवता कार्यालयको स्टाफहरू भन्यो कि मानिसहरूले उठाइदिनु भने हामीलाई एकदम दबाब छ कि बिहान बदलिदेऊ सत्तापक्षको मान्छे कोही फस्नु हुँदैन ठुलो मान्छे फस्नु हुँदैन साना मान्छेलाई 2 चारजना जेलसम्म लाल्छ नेताहरू चाहिँ चोखाइदिऊ यो प्रपञ्च चलिरहेछ त्यो प्रपञ्चलाई बाहिर जनतामा र मिडियामा लाउनुको लागि मैले त्यो बनाउनु खोजेको छु माछा मात्रै छ त्यही भएको नि सुधारमा त्यही भएको नि
नमस्ते आज यहाँले जुन संसदमा अनौठो एउटा हाउभाउ देखाउनु भयो त्यसको कारण के थियो होइन म त हाउभाउ होइन संसदको प्रतिरोधको प्रकाशा थियो उच्चतम बिन्दु भन्छ नि म स्वतन्त्र सांसद मैले भ्रष्टाचार विषयमा बोल्न खोज्ने जुन अहिले भुटानी शरणार्थीको भ्रष्टाचारको अनुसन्धान भइरहेछ त्यो अनुसन्धानले ठुला ठुला नेता सरकारको मान्छेहरू प्रभावित गर्न खोजिरहेछ त्यो प्रभावित नहोस् त्यसलाई फ्री एन्ड फेयर ट्रायल भन्छ अङ्ग्रेजीमा त्यसलाई जो जो दोषी छ त्यसलाई कारवाही जो निर्दोष छ त्यसलाई नफसाइन कुनै निर्दोषीलाई कारवाही पनि नगरियोस् कुनै दोषी चाहे जस्तासुकै ठुला नेता होस् जस्तासुकै तहका पहिलासम्म बसेको मान्छे हुन्छ जुनसुकै पदमा बसेको मान्छे उसलाई कारवाहीको दायरामा लानुपर्छ म हिजो समय मानवता कार्यालय र पुलिसको उप माथिल्लो अफिसरहरूसँग मेरो कुराकानी भएको थियो उहाँहरू के भन्नु मान्यजीहरूले यदि बोलिदिने भएन भने यहाँ ठुलो दबाब छ कि सत्ता पक्षको मान्यताहरूलाई कारवाही गर्नु हुँदैन फाइल हटाइदिनु पऱ्यो इभन प्रतिपक्ष पनि जे भयो भयो कर्मचारी केही थान कर्मचारीलाई फसाएर त्यो प्रतिपक्ष नेताहरूले पनि बचाइदिनु पऱ्यो भनेको सुरक्षा निकायकै व्यक्ति यो कुरा उठाइदिनुहोस् कि ताकि पब्लिक डोमेनमा भयो भने यहाँ दसजना मान्छे भयो भने त मेरो पकेटबाट त कसरी पर्स निकाल्न सक्दैन नि एक्लै भयो भने त निकालिदिन्छ नि बसमा टमा पछाडिबाट यहीँ घिचिदिन्छ नि त्यस्तै म यो जनतामा यो कुरा राख्न खोजेको थिएँ कि यो वास्तवमा एउटा पोलिटिकल स्टन्टको बाट अनुसन्धान सुरु भयो तर सञ्चार माध्यमले यसलाई सही ठाउँमा पुर्याइदियो जनताको बिचमा पोलिटिकल स्टन्ट के मानेमा थियो भने विपक्षी दललाई साइजमा राख्नलाई यो संविधानिक परिषदको नियुक्ति रोकेका छ यो प्रतिनिधिसभाको विषयगत समितिहरू रोकेका छ यिनीहरूमा आफ्नो विपक्षको दलको नेतालाई अलिकति प्रेसर हालेर अनुसन्धान गर्ने मैले के भने नेपाली जनता गरिबीले अशिक्षाले बेरोजगारीले नग्न भइरहेछ यो संसद निर्वस्त्र छ त्यसलाई एउटा पार्लियामेन्ट्री वार्ड हुन्छ जब संसदले जनताको आवाज उठाउँदैन भने त्यसलाई निर्वस्त्र सदन भनिन्छ तपाईँको कुरा सुन्दाखेरि अर्धवस्त्र भएको हो प्रहरी सङ्गठनले जसरी निष्पक्षताका साथमा छानबिन गर्दैछ त्यसलाई प्रहरी सङ्गठनमा दबाब नपुगोस् भनेर प्रहरीकै कतिपयले चाहिँ तपाईँहरूलाई तपाईँको अभिव्यक्ति छ नि भनेको चाहिँ प्रहरी सङ्गठनभित्रकै कतिपयले मान्यज्यू तपाईँहरूले उठाइदिनु पर्यो यो विषयलाई भनेर भनेको छ तपाईँलाई भनेको छ सरकारी वकिल पनि बिहान त सरकारी वकिलको सामान हुन्छ नि सरकारी वकिलले सरकारी वकिल दायर गर्छ यो मुद्दा चाहिँ प्रभावित नहोस् है तपाईँहरूको घरमा छ तपाईँहरूले अगाडि एउटा कुरा के भने मैले के भन्न खोजेको भने कि कुनै पनि मुद्दा कुनै पनि भाषाले छुट हुँदैन कुनै पनि निर्दोषलाई दोषी पनि करार गर्न छु नि म न तयार भएर त म मन्त्री भएर भ्रष्टाचार गरिदिएँ प्रधानमन्त्री भएर भ्रष्टाचार गरिदिएँ मन्त्री बन्न भयो भने 63 नै म मन्त्री बनिहाल्थेँ मन्त्री दिएर पनि नलिएको तपाईँलाई त्यो विषय थाहानुपर्छ आजको मैले नेपालको राजनीतिमा कतिजना मन्त्री बनाउन सहयोग गरिदिएको म मन्त्री बन्ने बाटोमै छैन अहिले पनि मन्त्री बन्ने बाटोमा छैन र तपाईँले नभए प्रधानमन्त्रीजीको लिनुहोस् उहाँको बाइक मैले प्रधानमन्त्रीलाई एक महिना पहिले गरेँ भनेदेखि माफ गर्नु ल मलाई मन्त्री सन्त्री नबनाउनु मन्त्रीको बाटोमा छैन म छुट्टी बाटोमा छु भ्रष्टाचार अन्त गर्ने बाटोमा छु अब संसदले त एउटा तपाईँलाई एउटा स्पष्टीकरण सोध्ला होइन ठिक छ सोधा म जवाब दिन्छु नि होइन त्यो म जवाब दिन्छु नि म फेस गर्छु नि एउटा कुरा मैले त कुनै आवेशमा आएर गरेको नि मेरो त मैले भनेर गरेर खराब भएर यो त समय छ नि विश्वासको मत कहिले फिर्ता लिनुहुन्छ मान्दैछु त्यो त प्रक्रियाको कुरा हो पहिला मैले अहिले जुन एउटा एक टाइममा एक